पे युजरहरूको लागि खुसीको खबर। तपाईहरुले अब फोनपे मर्चेन्टमा पनि तपाईले पेबाट तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ। र तपाईले कसरी पेमेन्ट गर्न सक्नुहुन्छ भनेर हामी यस भिडियोमा हामी जानकारी गराउने छौं र तपाईलाई सिकाउने छौं। टेक्नोलोजी सम्बन्धी भिडियोहरु हेर्न चाहनुहुन्छ भने सर्वप्रथम हाम्रो यस भिडियोलाई लाइक गर्नुहोस् तल लाइक बटनमा र सब्स्क्राइब गर्नुहोस् र सब्स्क्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकनको अल नोटिफिकेसन अन गर्नुहोस्। फोनपे मर्चेन्टमा चाहिँ हामीले कसरी ट्रान्जेक्सन गर्ने भनेर हामी चाहिँ पहिला सर्वप्रथम हामीले पे खोल्नु पर्ने हुन्छ। पेबाट हामीले फोनपे मर्चेन्टमा गर्न सकिन्छ। पहिला तपाईको पेबाट फोनपेमा थिएन स्क्यान गर्ने, तपाईको त्यस्तो थिएन, अहिले छ, अहिले अप्सन आएको छ, भर्खरै मात्रै लन्च भएको छ। अहिले म तपाईलाई यहाँ फोनपे भन्ने यहाँ तल स्क्यान क्यूआर भन्ने छ, तल यो स्क्यान क्यूआर मा एकचोटी क्लिक गर्नुहोस्। तपाईले यहाँ देख्न सक्नुहुन्छ अहिले स्मार्ट क्यूआर फोनपे पे हरु यस तपाईले अब त्यस मर्चेन्टमा हामी तपाईले स्क्यान गरेर पे गर्न सक्नुहुन्छ। पहिला यो फोनपे भन्ने अप्सन थिएन, भर्खरै मात्र लन्च भएको यो। तपाईले फोनपेमा पनि अब तपाई ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईसँग अब यहाँ स्क्यान छ भने तपाईको स्क्यान गर्दैन भयो, तपाईसँग फोटो छ भने फोटो गर्दैन भयो र म फोटोबाट म पे गर्न गइरहेको छु र फोटोमा यहाँ फोटो अप्सनमा थिच्नु पर्छ। फोटो पनि थिचेपछि तपाईले अब फोटो छान्नुहोस्। तपाईले डाउनलोड गर्ने कुनै डाउनलोड गरेर राख्नु भएको त्यो क्यूआर कोडको फोनपेको क्यूआर कोड र फोनपे क्यूआर कोड खोलिसके पछि तपाईले क्लिक गर्नुहोस् र क्लिक गरेर यसरी फोटो छानिसकेपछि तपाईको यस्तो आउँछ र यति आइसकेपछि तपाईले अब एमाउन्ट हाल्नुहोस्। एमाउन्ट मस्ट बी लेस ग्रेटर देन 10 भनेको छ, 10 भन्दा माथि मात्र हाल्न मिल्छ। ल यति गरिसके बिल नम्बर तपाईले राख्दा पनि भयो नराख्दा पनि भयो, यो बिल नम्बर राख्दा पनि भयो नराख्दा पनि भयो। तपाईले त्यसपछि यहाँ तल देख्न सक्नुहुन्छ तपाईले पे भनेर तपाईले पे गर्न सक्नुहुन्छ। म चाहिँ 10 रुपैयाँ मात्र अहिले चेक गर्नको लागि तपाईले गर्न गइरहेको छु र तपाईले यसमा पासवर्ड हाल्नु पर्ने हुन्छ र मैले त्यो पासवर्ड हालिसके र पासवर्ड हालिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अहिले एमपिन तपाईले हालिसक्नुभयो। एमपिन हालिसकेपछि तपाईले यस्तो आउँछ र यस्तो आएपछि तपाईले फेरि यहाँ पे गर्न थिच्नु पर्ने हुन्छ र पे गरेर गर्नुभयो भने तपाईकोमा ट्रान्जेक्सन हुन्छ र तपाईले देख्न सक्नुहुन्छ यहाँ ट्रान्जेक्सन भइसक्यो। पेड फर टिका ग्रान्ड